अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ तर आजको श्रृङ्खलामा हामी किशोरीसँग कुराकानी गर्नेछौँ किशोरी अधिकार मञ्चसँग नजिक रहेर कुराकानी गर्दैछौँ विशेष गरी नेपालका अधिकांश विकट ठाउँमा मधेसी समुदायमा विभिन्न किसिमका कुसंस्कार कुप्रथाहरू अझै पनि रहेका छन् ती कुसंस्कार कुप्रथाबाट ती समुदायका किशोरीहरू ग्रसित छन् तर अब ती कुप्रथाबाट हामी चाहिँ जागरुक हुनुपर्छ ती कुप्रथाबाट हामी ग्रसित हुनु हुँदैन भनेर किशोरीहरू चाहिँ जागरुक भइसकेको अवस्था छ यसै सन्दर्भमा आज हामी किशोरी अधिकार मञ्चका जिल्ला अध्यक्ष सुनिता हरिजनसँग कुराकानी गर्छौँ यो किशोरी अधिकार मञ्च वास्तवमा कस्तो सङ्गठन हो यसले के गर्छ के गरिरहेको छ यसैसँग हामी नजिक रहेर कुराकानी गर्दैछौँ कुराकानीका लागि सुनिता हरिजन हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा सुनिताजी सम्पूर्णलाई नमस्कार म सुनिता हरिजन लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 म चाहिँ रूपन्देही जिल्ला स्तरीय किशोरी अधिकार मञ्चको अध्यक्ष हस्त धन्यवाद आरामै हुनुहुन्छ हजुर आरामै हुनुहुन्छ यहाँ चाहिँ किशोरी अधिकार मञ्चको जिल्ला अध्यक्ष हुनुहुन्छ होइन अब चाहिँ किशोरीहरू जागरुक हुनुपर्छ भनेर चाहिँ यहाँहरू चाहिँ सङ्गठित हुनुभएको छ होइन वास्तवमा चाहिँ यो किशोरी अधिकार मञ्च भनेको चाहिँ कस्तो खालको सङ्गठन हो त प्रकाश पारिदिनुहोस् न अब यो किशोरी अधिकार मञ्च भन्दाखेरि अब हामीले चाहिँ हाम्रा कुन एरियामा कुन गाउँमा कुन टोलमा कुन जिल्लामा कुन नगरपालिकामा गाउँपालिकामा कुन वार्डमा हाम्रो किशोरीहरू कुन ठाउँमा एकदमै पछाडिएका छन् उहाँहरूलाई कसरी हामी अगाडि ल्याएर उहाँहरूको एउटा अधिकारको कुराहरू लिएर अनि त्यसपछि उहाँहरूलाई सङ्गठन पारेर कुन तहमा पुर्याउने अनि त्यसपछि कुन माध्यमबाट जस्तै हाम्रो एउटा माक्रोको जाल हुन्छ त्यस्तै हामी किशोरी अधिकार मञ्च भन्ने संस्था पनि बनाएर चाहिँ हामी चाहिँ यो माध्यम बनाएका छौँ हामी कसरी अगाडि बढ्न सक्छौँ कुन माध्यमबाट त्यस्तो हामी किशोरी अधिकार मञ्च जिल्ला र प्रदेश लेभलमा बनाएर चाहिँ हामी अगाडि बढिरहेछौँ त्यही माध्यम नै हो हामीलाई चाहिँ आफ्नो पहिचान बनाउने हजुर अब यहाँहरू सङ्गठित त हुनुभएको छ होइन यो तपाईँहरूको चाहिँ सङ्गठनले चाहिँ खास कस्तो काम गर्छ त यो हाम्रो किशोरी अधिकार मञ्च भन्दाखेरि 2075 चाहिँ सङ्गठन भएको थियो अनि बुटोलमा आन्तरिक तथा कानुनी मन्त्रालयमा दर्ता पनि भएको हो 2075 अनि त्यसपछि यो किशोरी अधिकार मञ्च चाहिँ विभिन्न क्षेत्रमा काम गर्छ जस्तै बाल विवाह दाइजो प्रथा लैङ्गिक विभेद शिक्षाबाट वञ्चित अनि त्यसपछि अरू कुनै दलित एरियामा कुनै किशोरीहरू माथि भएको हिंसामा घरको समस्यामा परेको छ त्यो त्यसमा पनि रहेर काम गर्छ अनि त्यसपछि हामीले चाहिँ खास गरेर बाल विवाह लैङ्गिक विभेद अनि स्कुलबाट वञ्चित भएको किशोरीलाई अनि जुन किशोरी एकदमै घरमा पीडित छ उसले कसरी बाहिर निकाल्ने त्यसमा खास गरेर हामी चाहिँ यो बाल विवाह लैङ्गिक विभेद अनि त्यसपछि दाइजो प्रथा किशोरी चाहिँ पढाइबाट कहाँ वञ्चित छ भनेर यो विषयमा एकदमै बढी केयर गरेर चाहिँ हामी कार्यक्रम गर्छौँ यहाँहरू चाहिँ अब विशेष गरी चाहिँ विकट ठाउँमा हुनुहुन्छ होइन विशेष गरी चाहिँ मधेसी समुदाय चाहिँ त्यतातिर बस्नुहुन्छ बसोबास गर्नुहुन्छ यहाँहरूको सङ्गठनमा यहाँहरूको आफ्नै समुदाय मात्रै हुनुहुन्छ कि अन्य समुदायका किशोरीहरूलाई पनि यहाँहरूले समेट्नु भएको छ कस्तो छ अवस्था अब हाम्रो किशोरी अधिकार मञ्चमा चाहिँ हामी विभिन्न क्षेत्रबाट पनि मान्छेहरूलाई समेटेछौँ जस्तै अब हामी दलितको पनि समेटेछौँ तेस्रो लिङ्गीलाई पनि अपाङ्गता अनि त्यसपछि मुस्लिम
मुस्लिमको पनि मुस्लिम समुदाय अनि त्यसपछि दलितको पनि अब जुन जस्तै अब हाम्रो चाहिँ जुन दलितहरुको एकदमै पछडिएको वर्गहरु हुन्छन् नि उहाँहरुको समूह समुदायलाई पनि हामी समेट्छौँ जस्तै आमा समूहहरु पनि हाम्रो उता मधेसी एरियामा एकदमै पछडिएका छन् उहाँहरुलाई पनि हामी समेटेर चाहिँ हाम्रो हिन्दू अनि त्यसपछि दलित अनि त्यसपछि मुस्लिम अनि तेस्रो लिङ्गी यो सबैलाई समेटेर हामी चाहिँ कार्यक्रम गरिराछौँ हजुर भनेपछि अपाङ्गता हजुर सबै क्षेत्रका समुदायलाई यहाँहरूले विभिन्न जात जाति विभिन्न समुदायका किशोरी भनौँ न यहाँहरूको विशेष गरी किशोरीहरूको सञ्जाल हो होइन विभिन्न समुदायलाई चाहिँ समेटेर अगाडि बढ्नु भएको छ अब यहाँहरू सङ्गठित भइसकेपछिका चाहिँ परिवर्तनहरू के हुन् त के परिवर्तन गर्नुभयो त यहाँहरूले समाजमा हाम्रो किशोरी अधिकार मञ्चले पहिला चाहिँ 2075मा जब हाम्रो संस्था चाहिँ सङ्गठन भएको थियो त्यति बेला हामीलाई चाहिँ काम गर्न एकदमै गाह्रो भइरहेथ्यो किनभने हाम्रो समाजले हामी किशोरीहरू आफूले गएर आफै कार्यक्रम गर्ने आफ्नो अधिकार माग्ने त्यति बेला एकदमै गाह्रो भइरहेथ्यो किनभने हामी किशोरी भएको कारणले यिनीहरू किशोरी हुन् भनेर चाहिँ एकदमै कुरा काट्ने वास्तै नराख्ने अनि त्यसपछि घरबाट बाहिर निस्केर यसको छोरी कहाँ गयो होला भनेर चाहिँ कुरा काट्ने त्यस्तो अवस्था थियो तर हामी किशोरी रूपन्देही र कपिलवस्तुमा दुइटै जिल्लाका हामी किशोरीहरू मिलेर चाहिँ यो लैङ्गिक विभेद दाइजो प्रथा स्कुल भर्ना अनि त्यसपछि बाल विवाह अनि जन्म दर्ता नागरिकता यो सबैको अभियानमा लागेर हामी चाहिँ कार्यक्रम गर्न थालेँ अनि त्यसपछि यो कार्यक्रम गर्दा गर्दा हामी चाहिँ आज 2079 सालसम्म पुगेका छौँ योभित्र हामी चाहिँ धेरै परिवर्तनहरू लागेका छन् हामी स्वयं आफ्नो नागरिकता नपाएका त्यस्तो अवस्था पहिला थियो तर यति बेला हामी कति धेरै किशोरीहरूको नागरिकता जन्म दर्ता पनि बनाइसकेछौँ बाल विवाह पनि धेरै रोकेका छौँ अनि त्यसपछि स्कुल भर्न त एकदमै किशोरीहरूलाई गरिरहेका छौँ हाम्रा जुन किशोर हामी नै घरबाट निस्कन पाउँदैन थियो तर अब हाम्रै कारणले हाम्रा पछाडिका किशोरीहरू धेरै बाहिर निस्कन पाएका छन् पढ्न पाएछन् बाहिर हिँडडुल गर्न पाएछन् अरू कुनै ठाउँमा कार्यक्रम हुँदैछ त्यहाँ सहभागी पनि हुन पाएछन् आफ्नो अधिकारबारे आफ्नो आवाज उठाउन पाएका छन् त्यस्तो पहिला थिएन तर अब धेरै भइसकेको छ आफ्नो नागरिकता आफ्नो जन्म दर्ता कसरी बनाउने आफै कुरा गरेर बनाइरहेछन् अनि त्यसपछि स्कुल भर्ना म पढ्छु भनेर आफै कुरा राखिरहेछन् यदि कुनै ठाउँमा बाल विवाह भइरहेछ त्यहाँ समूहमा मिलेर चाहिँ आफ्नो स्थानीय सरकारसँग उजुरी पनि लिएर जान्छन् अनि त्यसपछि त्यहाँ कुराहरू राख्छन् अब हाम्रै किशोरीहरूको धेरै आफ्नो बाल विवाह रोकेछन् अरूको पनि रोकिरहेछन् हामी किशोरीहरू सबै मिलेर यो कामहरू गरिरहेका छौँ अब विभिन्न परिवर्तनहरू त भयो होइन हजुर यहाँहरू सङ्गठित हुनुभन्दा अगाडिको यहाँहरूको समाज चाहिँ कस्तो थियो त अब यो किशोरी अधिकार मञ्च जब थिएन त्यति बेला एउटा सानो समूह स्कुलमा चलिरहेको थियो त्यो किशोरी सम्बन्धी नै थियो त्यो सिद्धार्थ समुदाय भन्ने संस्थाले चाहिँ यो सानो किशोरी सम्बन्धी चाहिँ समूह चलाइरहेको थियो अनि त्यसपछि त्यो समूहमा जानलाई एकदमै गाह्रो हुन्थ्यो किनभने हाम्रो समाजका मान्छेहरू अब पढे लेखे पनि नपढे लेखे पनि एउटै सोचको छन् छोरीलाई घरमै बस्नुपर्छ छोरीलाई घरको काम मात्रै गर्नुपर्छ अनि त्यसपछि छोरीलाई बाहिर निकाल्यो भने छोरी बिग्रिन्छ केटासँग बोल्यो भने छोरी चाहिँ भाग्छ रे इज्जत जान्छ भनेर सोच राख्ने अनि त्यसपछि 8 क्लास 7 क्लास अनि 9 क्लाससम्म मात्रै पढाउने फेरि पढाइ छाड्ने के हुन्छ धेरै पढेर छोरीलाई छोरी अर्काको सम्पत्ति हो जति पैसामा यसले पढाउँछन् त्यति पैसामा यसको बिहे भइहाल्छ छोरीलाई पढाउनु हुँदैन भनेर चाहिँ यस्तो सोच राख्ने अनि त्यसपछि म आफ्नो समुदायको एकदमै एक्लै छोरी त्यति बेला बाहिर निस्केको थिएँ मलाई घरबाट पनि छिमेकीबाट पनि समुदायबाट पनि निस्कन एकदमै गाह्रो भइरहेको थियो अनि त्यसपछि घरबाट अब के अरे आफूले जानेको कुराहरू सिकेको कुराहरू घरमा बुझाउने बताउने अनि त्यसपछि घरबाट बल्ल निस्कन पाएँ
अनि त्यसपछि समुदायमा अब यसको छोरी कहाँ जान्छ डेली बाई डेली के गर्छ बाहिर जान्छ यसको आफ्नो छोरीलाई बिगारेछ यसो भनेर मम्मी बाबालाई पनि गाली गर्ने हामीलाई पनि गाली गर्ने त्यस्तो अवस्था थियो. बाहिर निस्किने बेलामा अब मान्छे बाटोमा बस्ने चोकहरूमा बस्ने एकदमै हेर्ने दृष्टिकोण अलि फरक तरिकाले हेर्ने यसको छोरी कता गयो होला भनेर त्यस्तो अवस्था थियो. हामीले मिटिङमा जाँदाखेरि यसको अब यिनीहरू त धेरै पढे लेखेको मान्छे भइसकेछन् आफूलाई नेता बा भन्छन् नेता ठान्छन् भनेर कुराहरू गर्ने त्यस्तो अवस्था थियो. हामीलाई घरबाट निस्कन स्कुलसम्म पुग्न एकदमै बाटोमा कति गाह्रो हुन्थ्यो त्यस्तो अवस्था थियो. तर अब हामीले यो 4-5 वर्षको कार्यकालमा हामी चाहिँ एकदमै चाहिँ परिवर्तन ल्याइसकेका छौँ. जुनसुकै ठाउँमा हामी एकदमै टाढा टाढा पनि गएर चाहिँ ट्रेनिङहरू लिइरहेछौँ कार्यक्रमहरू एक्लै आफ्नो किशोरी अधिकार मञ्च कुनै जिम्मेवारी लिएर गरिरहेछौँ. हामी किशोरीहरू नै मिलेर गरिरहेछौँ. हामी विभिन्न एनजिओ आइएनजिओसँग पनि समन्वय गरेर हामी किशोरी स्वयं कार्यक्रम गरिरहेका छौँ. अब जस्तो यहाँहरूको समुदायमा छोरी पढाउनु हुँदैन भन्ने जुन सोच थियो त्यो त अलिकति परिवर्तन भइसक्यो. पढ्न पाउनुभयो बाहिर निस्किन पनि पाउनुभयो जुन यहाँले आफैले पनि सङ्घर्ष गरेर होइन. तर पनि अझै जरा गाडिएकै अवस्थामा विभिन्न कुरीतिहरू कुसंस्कार छन् जस्तो दाइजो अझै पनि छ होइन. जस्तो तिलक भन्ने पनि यहाँहरूकै समुदायमा छ र कहीँ कहीँ अझै पनि बाल विवाह पनि यहाँहरूको समुदायमा छ. जस यी कुप्रथाहरू कुसंस्कृतिहरू चाहिँ त हटिसकेका छैनन् नि कि हटिसके यिनीहरू पनि? अब यो त एकदमै हटेको छैन तर अलि बिस्तारै भएछ. किनभने हामीले अब जुन किशोरीहरूको बाल विवाह भइरहेछ त्यो किशोरीहरू अलिअलि सशक्त भइरहेका छन् नि हाम्रो कार्यक्रमको कारणले. उनीहरू जसको बिहे भइरहेछ उनीहरूलाई थाहा छ हामीले अहिले बिहे नगर्ने हामीलाई पनि हाम्रो अधिकार छ पढ्ने लेख्ने अलि धेरै उमर भएपछि बल्ल बिहे गर्ने. त्यो हाम्रो जुन किशोरी अधिकार मञ्चको मेम्बरहरू छन् उहाँहरूलाई त एकदमै पक्कै थाहा भइसकेछ. उहाँहरू स्वयं आफ्नो बाल विवाह रोक्नु भएको छ. अनि जुन हाम्रो किशोरी अधिकार मञ्चबाट जुन हाम्रो जुन चाहिँ एरिया छुटेको छ किशोरीहरू हुनुहुन्छ उहाँको बारेमा हामी डाटा सङ्कलन पनि गर्छौँ. हामी चाहिँ किशोरी अधिकार मञ्च फेरि रूपन्देही र कपिल वस्तु दुइटै जिल्लामा चाहिँ डाटा सङ्कलन पनि गर्न चाहिँ तयारी गरिसकेका छौँ. कुन किशोरी स्कुल गइरहेछ कुन गएको छैन अनि त्यस कसको बाल विवाह भइरहेछ कसको घरको स्थिति कसको कारणले त्यस्तो किशोरी एकदमै घरमै बसेछ त्यस्तो बारेमा हामी चाहिँ डाटा सङ्कलन पनि गर्नेछौँ. र यो बाल विवाह पहिला एकदमै भइरहेको थियो. हामी स्वयं आफ्नो जुन किशोरी अधिकार मञ्चमा हामी किशोरीहरू आबद्ध भएर काम गरिरहेछौँ त्यसमध्ये कम्तीमा आधीजना किशोरीहरू आफ्नै बाल विवाह रोकेका छन्. अनि त्यसपछि आफूले रोकेपछि अरूको भएछ भनेर थाहा पाएपछि अरूको पनि रोक्ने प्रयासमै छन् कतिपय रोकेका पनि छन्. अनि त्यसपछि दाइजो प्रथा छ त्यो दाइजो प्रथा सम्बन्धी हामी कार्यक्रम पनि गर्छौँ. अनि अभिभावक र किशोरी बिच अन्तर्क्रिया कार्यक्रम पनि गरेर त्यो दाइजो दिनुहुन्न त्यो दाइजोमा किशोरीहरूलाई पढाउनु पढेपछि अब जागिर खाने मान्छे भएपछि त पैसा आइहाल्छ अनि त्यसपछि उसले आफै आफ्नो विवाह आफै गर्न सक्छ तपाईँहरूलाई चिन्ता लिन पर्दैन भनेर हामी धेरै कुराहरू त्यसमा पनि बोलेर चाहिँ उहाँको पेरेन्ट्सहरूलाई सिकाउँछौँ. अनि त्यसपछि स्थानीय सरकारसँग पनि यो दाइजो बाल विवाह लैङ्गिक हिंसा अनि स्कुलबाट वञ्चित भएका किशोर किशोरीहरूको बारेमा चाहिँ हामी कार्यक्रम पनि गर्छौँ आफ्नो स्थानीय सरकारसँग. अनि त्यसपछि अब हामीले डाटा सङ्कलन गरेको जुन हुन्छ नि हाम्रो रेकर्डहरू फाइलहरू त्यो लगेर हामी चाहिँ आफ्नो पालिकामा दिने रे. अनि त्यसपछि सर म्याम अनि म्याडम आफ्नो स्थानीय सरकार स्थानीय सरकारसँग भन्छौँ यस्तो हाम्रो समुदायमा भइरहेछ तपाईँहरूको जिम्मेवारी हो हामीले डाटा सङ्कलन गरेर तपाईँहरूलाई दिएँ अब तपाईँहरू कार्यान्वयन गर्नु भनेर चाहिँ हामी कुरा राख्छौँ. अनि उहाँहरू पनि अब सपोर्ट गर्नुहुन्छ. हामी किशोरीहरू त एकदमै रोकेका छौँ. अनि त्यसपछि बाल विवाह अनि त्यसपछि एकदमै कम भएको छ बाल विवाह. अनि यो जुन दाइजो प्रथा छ दाइजो प्रथालाई कम गर्न एकदमै गाह्रो हुन्छ. हामीलाई धेरै चुनौतीहरू पनि आइरहेछ किशोरी अधिकार मञ्चलाई. तर पहिलोभन्दा एकदमै अलिक कम भइसकेको छ दाइजो प्रथा अनि बाल विवाह त एकदमै कम भइसकेको छ. अनि हामीले जुन यो किशोरी अधिकार मञ्च छ नि
त्योबाट किशोरी जुन पढाइबाट वञ्चित हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै खास गरेर हामी स्कुल भर्ना पनि गराएका छौँ र जुन सबै किशोरीहरू हाम्रो समुदायको अब पढ्न पनि थालेका छन् किनभने मैले जुन स्कुलमा कार्यक्रम गर्न जान्छु त्यो स्कुलमा हेर्छु सबभन्दा बढी किशोरी नै पढेको देख्छु अनि त्यसपछि जुन किशोरीहरू हामी चाहिँ पत्ता पनि लगाउँछौँ कहाँ कुन किशोरी अहिले पनि छुटेको छ हाम्रो चाहिँ संस्थामा पनि अहिले आबद्ध भएको छैन अनि पढाइबाट पनि वञ्चित छ घरमा बसेछ त्यस्तो किशोरीहरूलाई हामीले थाहा पाएर अनि त्यसपछि त्यसको घरमै गएर त्यसको अवस्था बुझेर अनि त्यसपछि त्यो समस्याको समाधान गरेका छौँ हजुर अब यहाँहरूको चाहिँ आठ बुँदे घोषणापत्र पनि छ होइन जसमा चाहिँ विभिन्न कुराहरू समेटिएको छ जस्तो बालविवाह दाइजो तिलक लगायतका जुन समस्याबाट चाहिँ किशोरीहरू गुज्रिरहेका छन् होइन जसले समस्या भोगिरहेका छन् उनीहरूको चाहिँ समस्या समाधान गर्ने भनेर चाहिँ घोषणापत्रमा चाहिँ यहाँहरूले उल्लेख गर्नुभएको छ त्यो चाहिँ अब कसरी त्यो समस्या समाधान गर्नुहुन्छ जो चाहिँ पीडित भइसक्नु भएको छ होइन बालविवाह दाइजो तिलक लगायतका कुरीति कुसंस्कारबाट कसरी उनीहरूको चाहिँ समस्या समाधान गर्नुहुन्छ त यहाँहरूको माध्यमबाट जस्तै अब हामीले थाहा पाए हाम्रो किशोरी अधिकार मञ्चले जुनसुकै मेम्बर भए थाहा पाएपछि कि हाम्रै साथी किशोरीको बालविवाह पनि भएको छ अनि त्यसपछि उहाँको दाइजो प्रथा पनि धेरै लागेछ दाइजो नदिएको कारणले किशोरीमाथि एकदमै हिंसा भएको छ त्यो कुरा थाहा पाएपछि हामीले त्यस्तो पत्ता पनि लगाउँछौँ हाम्रो समाजमा त्यस्तो अवस्था पनि देखिन्छ कि सानै उमरमा बिहे भएको छ त्यो दाइजो नदिएको कारणले उसको ससुरालको मान्छेहरू कुटपिट गरेर बाहिर पनि निकालिदिन्छन् त्यस्तो अवस्थामा हामी चाहिँ पत्ता लगाएर त्यो किशोरीलाई हामीले चाहिँ आफू लगेर एउटा हाम्रो चाहिँ सेफ हाउस पनि रहेको छ बुटोलमै अनि त्यसपछि त्यो सेफ हाउसमा हामी जुन किशोरी यत्तिकै घुमिरहेछ उसको कुनै घर पनि छैन घर त छ तर घरको मान्छेहरू लगेको छैनन् त्यो दाइजोको कारणले अब उसले डरको कारणले आफ्नो ससुरालमा पनि जान्न त्यही भएर उसलाई हामी चाहिँ त्यो सेफ हाउसमा पनि राख्छौँ अनि त्यसपछि हाम्रो आठ बुँदे जुन घोषणापत्र छ त्यो घोषणापत्रबारे हामी चाहिँ कार्यक्रममा जानकारी पनि गराउँछौँ कि यस्तो घोषणापत्र हाम्रो सरकारले गरेको छ यो चाहिँ हामीले पनि थाहा पाउनुपर्ने कुरा हो र यसलाई हामी कसरी आफ्नो व्यवहारमा लाएर के अरे लागू गर्ने हो भनेर चाहिँ हामी चाहिँ आफ्नो कार्यक्रम बारम्बार कार्यक्रममा चाहिँ यो भन्दै आएका छौँ हजुर अब यहाँहरू चाहिँ अब किशोरीहरू हुनुहुन्छ होइन यहाँहरू सङ्गठित भएर चाहिँ अगाडि बढिसक्नु भएको एउटा सङ्गठन पनि हो यहाँहरूको यहाँहरूलाई चाहिँ कस कसले सहयोग गर्नुभएको छ कि यहाँहरू आफै अगाडि बढ्नु भएको छ के छ अवस्था पहिला त हाम्रो सिद्धार्थ समुदाय समाज थियो सानो समूहमा भनेर अनि त्यसपछि त्यो सिद्धार्थ समुदाय समाजले अनि एउटा संस्था थियो उसले चाहिँ हाम्रो किशोरी अधिकार मञ्च जिल्ला स्तरको बनाएको थियो त्यो जिल्ला स्तरमा हाम्रो प्रत्येक पालिकाबाट चारजना किशोरीको सहभागिता गराएर चाहिँ जिल्ला लेभलको चाहिँ बनाएको थियो अनि त्यसपछि त्यसको चाहिँ प्रोजेक्ट सकियो त्यति बेला त्यही 2075 सालमा बनाएको थियो अनि त्यसपछि प्रोजेक्ट सकेपछि हामीले किशोरीहरू आफै चाहिँ कामहरू गर्न थाले अनि त्यसपछि बिस्तारै भन्दाखेरि केयर नेपाल भन्ने एनजिओले पनि हामीलाई सपोर्ट गर्न थाल्यो अब त्यो केयर नेपाल एनजिओले पनि त्यही महिला र किशोरी सम्बन्धी काम गर्ने हामीले पनि किशोरी सम्बन्धी काम गर्ने त्यही भएर हाम्रो चाहिँ कुराहरू मिल्यो अनि त्यसपछि सँगै गर्न थालेँ त्यसपछि पछि आएर ओरेक नेपाल भन्ने एनजिओले पनि हामीसँगै साथ चाहिँ काम गर्न थाल्यो अनि त्यसपछि यो दुइटै ओरेक र केयर नेपाल एनजिओले दुइटै हामीलाई अहिले पनि सपोर्ट गरिरहेको छ अनि त्यसपछि विभिन्न ट्रेनिङहरू विभिन्न ठाउँमा कार्यक्रममा सहभागी गराइदिने अनि त्यसपछि विभिन्न ट्रेनिङहरू पनि दिने अनि त्यसपछि अब हामीले किशोरीहरूको कुनै एकदमै जरुरी कार्य छ कार्यक्रम गर्न छ भन्दाखेरि अब केही आइडियाहरू लिन छ भन्दाखेरि उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि त्यस्तो अरू बाँकी ब्याङ्कको अनि त्यसपछि एनजिओहरू त धेरै छन् सपोर्ट गर्नलाई जस्तै माइती नेपाल छ अनि त्यसपछि आमा समूह पनि छ अनि त्यसपछि
अझै धेरै एनजिओहरू रहेको छ हामीसँगै चाहिँ काम मिलेर काम गरिरहेको छ अनि खास गरेर हाम्रो ओरिक र केयर नेपालले हाम्रो चाहिँ आर्थिक अवस्थामा पनि अलि चाहिँ सहयोग गरिदिने अनि त्यसपछि हामीले ट्रेनिङहरू दिने अनि त्यसपछि कार्यक्रममा सहभागी पनि हुने अनि कार्यक्रम कसरी गर्ने त्यस्तो आइडियाहरू पनि सिकाउनुहुन्छ कुनै कुनै बेला अनि त्यसपछि उहाँहरूको सहयोगबाट अनि त्यसपछि हामीले अब त्यो पछिको दिनमा हुन्न भने हामी कसरी कार्यक्रम गर्ने हाम्रो किशोरी अधिकार मञ्च फेरि त्यही अवस्थामा आइपुग्छ अब कार्यक्रम गर्नलाई हामीलाई बजेट चाहिन्छ अब हामीले आफ्नो गाउँघरको समाजको आफ्नो स्थानीय ठाउँबाट हामी चाहिँ सशक्त भएर माथि आइरहेछौँ भन्दाखेरि त्यो हाम्रै स्थानीयबाट हाम्रो गाउँघर टोलको सबै महिलाहरू किशोरीहरू सशक्त हुन्छन् त्यही भएर अब हामीले कसरी चाहिँ आफ्नै एरियाबाट आफ्नै गाउँघरबाट कसरी चाहिँ सहयोग लिएर हामी यो कार्यक्रम अगाडि बढाउने भन्दाखेरि सोच राखेँ अनि त्यसपछि हामीले हाम्रा किशोरीहरू सम्बन्धी चाहिँ बजेट पनि छुट्याउनुपर्छ भनेर हामी आफ्नो गाउँपालिका नगरपालिका वडाहरूमा पनि गएर समन्वय गरेँ कार्यक्रम गरेँ अनि त्यसपछि उहाँहरू बजेट छुट्याइदिनु भएको छ त उहाँहरूले हजुर अब स्थानीय तहले हाम्रो चाहिँ स्थानीय सरकारले अब बजेट पनि छुट्याइदिनु भएको छ यति बेला अनि पहिला पनि छुट्याइदिनु भएको थियो हामीले कम्तीमा समथिङ 3 लाखभन्दा बढी चाहिँ बजेट निकालेर कार्यक्रम पनि गरेछौँ रूपन्देहीमा मात्रै कपिल वस्तु र रूपन्देहीमा मिलाएर 7 लाखभन्दा माथि नै गरेका छौँ र यति बेला नै हाम्रो कार्यक्रम हाम्रो पालिकाहरू वडाहरू छुट्याएको छ किशोरी अधिकार मञ्चकै नामबाट कतिको स्थानीय तहहरूले चाहिँ यहाँहरूको कुरा सुनवाई हुन्छ स्थानीय तहहरूमा कि व्यवस्था गर्ने किशोरी हो भन्ने एउटा जुन हेयरको दृष्टिकोण हुन्छ या यहाँहरूलाई चाहिँ सम्मानजनक तरिकाले चाहिँ उहाँहरूले चाहिँ यहाँहरूका कुरा चाहिँ सुनवाई गर्नुहुन्छ के छ अवस्था त्यस्तै अब रूपन्देहीमा भन्दाखेरि अब हामीले हाम्रो धेरै जसो यस्तो पालिकाहरू छ हाम्रो किशोरीहरूलाई महत्त्व दिनुहुन्छ किशोरीहरूको कुरा बुझ्नुहुन्छ आफ्नो कार्यक्रममा किशोरीहरूलाई बोलाउनुहुन्छ किशोरीहरूको लागि बजेट पनि छुट्याइदिनु भएको छ तर त्यस्तो अझै 2-4 वटा पालिका छ त्यसमा किशोरीहरूलाई चाहिँ समन्वय गर्न एकदमै गाह्रो भइरहेछ किशोरी भएको कारणले वास्तै नगर्ने कुरै नसुन्ने अनि त्यसपछि किशोरीले बारम्बार गएर पालिकामा हामी कार्यक्रम गरिरहेछौँ आउनु भनेर लेटर पनि दिने अनि बोलाउने घरिघरि फोन गरेर अनि त्यसपछि हाम्रो किशोरीहरूको लागि पनि बजेट छुट्याउनु कार्यक्रममा जति बोलाए पनि अब आउनु नआउने अनि त्यसपछि बजेटहरू पनि नछुट्याइदिने त्यस्तो 2-4 वटा पालिका हाम्रो रहेको छ त्यसमा एकदमै कुरा गर्न पनि गाह्रो हुन्छ यस्तो किशोरी भएको कारणले कुरै नसुन्दैन त्यस्तो अवस्था पनि देखेको छ तर हाम्रो धेरै खास गरेर हामी बजेट निकालेर चाहिँ पालिकाहरूबाट चाहिँ कार्यक्रम गरिरहेछौँ हजुर अब यो जनचेतना यत्तिकै जाग्दैन होइन घर घरमा गएर सबैजनालाई प्रत्येक व्यक्तिलाई भनिरहन पनि साध्य हुँदैन होला विभिन्न किसिमका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ त्यसका लागि चाहिँ यहाँहरूले कस्तो अभियान चलाउनु भएको छ त जनचेतनाका लागि अब सबै समुदायहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर चाहिँ सहज हुन्छ होइन जुन मैले अघि भनिसकेँ त्यो घरै पछि गर्नुभन्दा होइन कस्ता खालका अभियानहरू चलाउनु भएको छ त यहाँहरूको सङ्गठनले जस्तै अब हाम्रो स्कुलमा पनि किशोरीहरूमाथि हिंसा हुन्छ स्कुलमा शिक्षा र अभिभावक अनि त्यसपछि किशोरीहरूलाई मिलाएर पनि अन्तर्क्रिया कार्यक्रम किशोरीमाथि किन हिंसा हुन्छ भनेर स्कुलमा पनि गर्छौँ प्रत्येक स्कुलमा अनि त्यसपछि हाम्रो जस्तै हाम्रो बाल विवाह भइरहेछ हामी रैली कार्यक्रम गर्छौँ आफ्नो गाउँघर टोलमा त्यो बाटोमा निस्कन्छौँ हामी थुप्रै किशोरीहरू अनि त्यसपछि हामी चाहिँ बाल विवाह अब अन्त्य गरौँ भन्ने नारा लगाएर हामी चाहिँ बाल विवाहको रैली पनि निकालेर कार्यक्रम गर्छौँ स्थानीय सरकारसँग पनि हामी समन्वय गरेर हाम्रो बाल विवाह दाइजो प्रथा यो सबै एकदमै हाम्रो गाउँघरमा बढेको छ बढी एकदमै छ त्योभन्दा त्योबाट हामी किशोरीहरू एकदमै महिलाहरू पीडित छौँ त्यो सम्बन्धी हाम्रो कार्यक्रम गरिरहेछन् तपाईँहरू पनि कार्यक्रम निकाल्नु र हामीलाई पनि सहभागी गराउनु हामी पनि मिलेर गर्छौँ भनेर चाहिँ कार्यक्रम गर्छौँ अनि त्यसपछि उहाँहरूसँग पनि स्थानीय सरकारसँग पनि अन्तर्क्रिया कार्यक्रम गर्छौँ अभिभावक र किशोरी बिच पनि गर्छौँ हाम्रो जुन टोल टोलमा चोकहरूमा मान्छेहरू बस्छन् त्यहाँ चोकहरूमा पनि गएर नाटकको मार्फतबाट चाहिँ हामी कार्यक्रम गर्छौँ त्यस्तो जनचेतनामूलकहरू कार्यक्रम गरिरहेका छौँ हजुर अब जस्तो विद्यालय बाहिर रहेकाहरूलाई चाहिँ वैकल्पिक अवसर भनेर पनि यहाँहरूको चाहिँ त्यो घोषणापत्रमा छ होइन यो भनेको चाहिँ खासमा के हो अलिकति जानकारी गराइदिनुहोस् न अब जस्तै वैकल्पिक अवसर भन्दाखेरि
अब हाम्रै किशोरीहरू जुन पढाइबाट वञ्चित हुनुहुन्छ किशोर किशोरीहरू त्यो उहाँहरूलाई अब फेरि अर्को माध्यमबाट पनि त शिक्षा पाउन सक्नुहुन्छ जस्तै अब केयर नेपालले पनि उडान भन्ने क्लास चलाथ्यो जुन कि किशोरीहरू एकदमै बढी त्यति बेला किशोरीहरू गाउँघरमा एक पढाइ छोडेर एकदमै धेरै किशोरीहरू बस्नुभएको थियो त्यो एक वर्ष चाहिँ चलाएको थियो त्यस्तै एक वर्ष चलाएर उनीहरूलाई पढा लेखाएर एक वर्ष अनि त्यसपछि उहाँहरूलाई त्यो सबै किशोरीहरूलाई स्कुल भर्न पुनः गरायो त्यस्तै त्यो जुन वैकल्पिक पछाडिएको किशोरीहरू हुन्छन् नि त्यो वैकल्पिक मार्फतबाट पनि हामी चाहिँ त्यो स्कुल भर्न गराउन सक्छौँ जस्तो उहाँहरू एकदमै पछाडिए छ भन्दाखेरि हामीले चाहिँ अब हाम्रै किशोरी अधिकार मञ्च भन्दाखेरि जस्तै हामी डाटा सङ्कलन गरेन जुन किशोरी एकदमै पढाइबाट वञ्चित छ उहाँहरूलाई स्कुल भर्न गराइरहेछौँ त्यो फेरि पुनः स्कुल जाने अवस्था भयो नि नत्र अब हामीले त्यो अब डाटा सङ्कलन गर्दैनौँ हामी पत्ता लगाउँदैनौँ कुन किशोरी कहाँ चाहिँ पढाइबाट वञ्चित छ त्यो किशोरी त्यहीँ आफ्नै ठाउँमा रहन्छ नि त त्यही भएर हामी पत्ता लगाएर कसरी लगाउने स्कुलसम्म पुर्याउने त्यस्तो अवस्था पनि हामी चाहिँ एकदमै अवसर गरेर आवश्यक एकदम महत्त्वपूर्ण समय निकालेर चाहिँ हामी त्यो पत्ता लगाएर स्कुल भर्ना गराउँछौँ त्यस्तो जुन केयर ओरेकले केयरले चाहिँ त्यो चलाउँछ सेसन समूहमा अनि त्यसपछि एक वर्षको पढाइ पनि गराउने त्यस्तो चाहिँ व्यवस्था गरेको छ त्यस्तै यदि सरकारले पनि त्यस्तो व्यवस्था पनि गरेको छ तर लागू भएको छैन हजुर त्यो स्थानीय सरकारबाट हामी जति भने पनि हाम्रो किशोरी अधिकारको लागि जुन जस्तै अब हामी जुन किशोरीहरूको विवाह भइसकेछ उनीहरू घरमा बसेछन् तर उनीहरूको लागि त पनि पढाइको व्यवस्था छ तर त्यो पढाइ कसरी कार्यान्वयन गर्ने कसरी लागू लाउने त्यो चाहिँ हाम्रो चाहिँ गाउँघर समाजमा अहिले पनि त्यो कार्यान्वयन भएको छैन अब ती कार्यान्वयन भएका छैनन् अब त्यसलाई चाहिँ पहल गर्नका लागि चाहिँ यहाँहरूको विशेष भूमिका चाहिँ के रहला त होइन यहाँहरू अब सङ्गठन भइसकेपछि त सङ्गठन एउटा बलियो हुन्छ नि त विशेष भूमिका चाहिँ के रहला अब जस्तै अब हामीले जुन किशोरीको विवाह भइसकेछ उहाँहरू पढाइबाट त वञ्चित भइसक्नु भएको छ उहाँहरूको लागि केही त केही सिट त आफ्नो स्थानीय सरकारबाट दिनुपर्छ उहाँहरूको जीवन आर्जन गर्नको लागि त केही सिप दिनुपर्छ अनि त्यसपछि स्थानीय सरकारमा पनि सिपमूलक तालिमहरू त बहुत धेरै आउँछ उहाँहरूलाई दिने अनि त्यसपछि अलि जुन किशोरीहरूलाई पढ्न मन छ विवाह भए पनि उनीहरूलाई स्कुल भर्ना गराइदिने जुन किशोरीको आर्थिक अवस्था एकदम कमजोर छ पढ्नमा एकदमै गाह्रो भइरहेछ स्थानीय सरकारले निगरानी गरेर उहाँहरूलाई सहयोग गरिदिने हामीले पत्ता लगाएर स्थानीय सरकारलाई फाइलसम्म पुर्याइदिन्छौँ उहाँहरूलाई कार्यान्वयन मात्रै गर्न छ पाल मात्रै गर्न छ उहाँहरू एकदमै चाहिँ एकदम केयर गरेर गरिदिनुहुन्छ भन्दाखेरि यहाँहरूले चाहिँ पहल गर्नुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई पढाउनुहुन्छ पहल चाहिँ यहाँहरूको हुने भयो हजुर हाम्रो पहल हुन्छ अनि त्यसपछि उहाँहरू चाहिँ कार्यान्वयनमा ल्याइदिनु अनि त्यसपछि त्यो व्यवस्था मिलाइदिनु पढ्नलाई अनि सिमुलर तालिमहरू दिनलाई अनि त्यसपछि उहाँहरू पनि सशक्त भइसक्नुहुन्छ अनि त्यसपछि स्कुल पुनः भर्न पाएपछि त पुनः फेरि पढ्न पाउने अवसर पनि त भइहाल्छ नि अब यो किशोरी अधिकार मञ्चको होइन बाँकी योजनाहरू चाहिँ अन्य के कस्ता योजनाहरू छन् अबका दिनमा चाहिँ कसरी यहाँहरू चाहिँ अगाडि बढ्नु पर्ला जस्तो लाग्छ अब यहाँले त यहाँको अनुभव अनुसार होइन समाज पनि बुझिसक्नु भएको छ र सङ्गठित भएर नेतृत्व गरेर अगाडि हिँड्दाखेरिको समाज पनि यहाँले बुझिसक्नु भएको छ अब चाहिँ खास के गर्नु पर्ला त किशोरी अधिकार मञ्चले यहाँहरूको समुदायमा चाहिँ वास्तविक रूपमा चेतना ल्याउनको लागि कस्तो लागेको छ यहाँलाई यहाँको अनुभवको आधारमा हाम्रो किशोरी अधिकार मञ्चले चाहिँ हामी चाहिँ तयारी पनि गरिरहेका छौँ हाम्रो चाहिँ प्रदेश लेभलको चाहिँ किशोरी अधिकार मञ्च अनि जिल्लामा पनि छ अनि त्यसपछि राष्ट्रियमा बनाउने प्लान पनि गरिरहेका छौँ अनि त्यसपछि हाम्रो यो किशोरी अधिकार मञ्च के गरेमा चाहिँ एकदमै गाउँघरको समाजको मान्छेहरू जुन मान्छे अहिले पनि त्यस्तो मान्छे होलान् कि हाम्रो किशोरी अधिकार मञ्च के हो भन्ने बारेमा थाहै छैन भनेर हामी चाहिँ स्थानीय सरकारसँग एकदमै क्लोज भएर चाहिँ कार्यक्रम गरिरहेका छौँ उहाँहरू मार्फत हाम्रो पनि ब्यानर राख्नु हामीले पनि कार्यक्रममा सहभागी गराउनु किशोरीकै नेतृत्वबाट चाहिँ आफ्नो समुदायमा चाहिँ कार्यक्रम छुट्टै नीति नियम बनाइदिनु भनेर पहल गरिरहेका छौँ अनि त्यसपछि हामी किशोरीहरू चाहिँ
आफ्नो गाउँघरमा आफ्नो वडामा चाहिँ आफ्नै नामबाट बजेट निकालेर कार्यक्रम गरिरहेछौँ। खास गरेर धेरै मान्छेहरूलाई यस्ता वडामा भएपछि त जति गाउँहरू हुन्छ त्यो सबै गाउँका मान्छेहरूलाई थाहा भइसकेको छ। अनि पालिकामा पनि अब कुनै त्यस्तो वार्ड होला नछुटेको, तर हाम्रो किशोरी अधिकार मञ्च सबै वार्डमा पनि हुन्छ, पालिकामा पनि, जिल्लामा पनि, सबै तामा हाम्रो किशोरी सञ्जाल पनि रहेको छ। अनि हामी किशोरीहरूको पहिला किशोरीहरूले नै जागरुकता गरिरहेका छौँ, किनभने जब किशोरी आफ्नो कुरा राख्न सक्दैन, आफूले जानेको कुराहरू घरमा भन्न सक्दैन, म अगाडि बढ्छु, पढ्छु, मेरो पनि अधिकार छ, जबसम्म उसले आफ्नो मुखबाट कुरा निकाल्दैन तबसम्म कोहीले पनि बुझ्दैन नि यसले के गर्न खोजिरहेछ, के भन्न खोजिरहेछ भनेर। त्यही भएर हामी खास गरेर हामी किशोरी आफै सशक्त पहिला हौँ, अनि त्यसपछि बल्ल आफ्नो घरलाई पनि गरौँ, अनि त्यसपछि बल्ल समुदायलाई गर्न सकिन्छ। त्यही भएर हामी किशोरी पहिला आफै सशक्त भइरहेछौँ, घरलाई पनि गरिरहेका छौँ। हाम्रै आमा भाउजूहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बाहिर निस्कनुपर्छ। जस्तै म छु अब मात्रै एक्लै घरबाट, मेरो घरमा पनि त आमा मम्मीहरू दिदीहरू बहिनीहरू भाउजूहरू हुनुहुन्छ, म मात्रै निक्लेर त अब अधिकारमा पाएँ, अनि उहाँहरूको अधिकार हनन भयो नि त, उहाँहरूको पनि इच्छा होला बाहिर निस्कने, अनि त्यसपछि जागिर खाने, अनि त्यसपछि पढ्ने लेख्ने। त्यही भएर उहाँहरूलाई पनि निकालौँ, आफूले सिकेको कुराहरू आफ्नो दिदीबहिनीहरूलाई पनि हस्तान्तरण गर्दै उहाँहरूको मनोबल बढाउँदै हाम्रो अधिकार छ, हामीलाई बाहिर निस्कन पर्छ भनेर हाम्रो उता मधेस एरियातिर चाहिँ त्यस्तो प्रोत्साहन दिएर हामी किशोरीहरू चाहिँ एक आपसमा मिलेर अगाडि बढिरहेका छौँ, र अभिभावकलाई पनि सँगसँगै जुनसुकै कार्यक्रममा सहभागी गराएका छौँ, किनभने जबसम्म अभिभावकले बुझ्नुहुन्न तबसम्म हामीलाई बाहिरै निस्कन दिनुहुन्न। त्यही भएर हामीले यस्तै कार्यक्रम गरेर उहाँहरूलाई पनि परिवर्तन धेरै जसो गरिसकेका छौँ, अझै पनि गर्ने नै प्रयासमा छौँ, किनभने जब अभिभावक र किशोरी दुइटै बिच कुरा मिल्दैन तबसम्म हामीले केही गर्न सक्दैनौँ। त्यही भएर सँगै मिलेर निकै राम्रो सोच छ यहाँहरूको। सर्वप्रथम आफै जागरुक हुनुपर्छ, सँगसँगै अभिभावकहरूलाई पनि जागरुक गराउनुपर्छ। जहाँ कार्यक्रम हुन्छ किशोरी जाने ठाउँमा किशोरीका अभिभावकहरू पनि त्यहाँ पुग्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ बुझाउनलाई चाहिँ सहज हुन्छ, होइन? निकै राम्रो सोच छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? म उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, उहाँहरूको पनि किशोरी बहिनी दिदी भाउजू अनि श्रीमती आमाहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको मनको कुरा बुझेर उहाँहरूलाई यदि उहाँ चाहिँ पढ्न लेख्न बाहिर जान चाहिँ सक्न मन गरेछ, उहाँहरूको इच्छा गरेछ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु, उहाँ हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, उहाँहरू एकदमै सपोर्ट गर्नु, उहाँहरूको मनको कुरा बुझिदिनु, उहाँहरू केही गर्न अगाडि बढ्न चाहनुहुन्छ भन्दाखेरि उहाँहरूलाई एकदमै सपोर्ट गरिदिनु भन्न चाहन्छु। र हामी जबसम्म हामी बाहिर निस्कँदैनौँ तबसम्म हाम्रो जिम्मेवारी के हो भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर उहाँहरूलाई हाम्रा दर्शकहरूलाई एकदमै जिम्मेवारी के हो भनेर थाहा हुन्छ। त्यही भएर महिला र पुरुषमा दुइटै एक बराबर सम्मान गरौँ, किशोरीहरूलाई महिलाहरूलाई पनि बाहिर जान दिउँ र भेदभाव नगरौँ, र बाल विवाह आफ्नै घरमा भइरहेछ भन्दाखेरि रोक्ने प्रयासमा चाहिँ सशक्त हुनु भनेर म भन्न चाहन्छु। र दाइजो नदिइकन आफ्नो छोरीहरूलाई बहिनीहरूलाई बुहारीहरूलाई पढाउनु भनेर म भन्न चाहन्छु। अनि त्यसपछि उहाँहरूको एकदमै चाहिँ सहयोगका कारणले चाहिँ हामी बाहिर निस्कन पाउँछौँ, उहाँहरू एकदमै सपोर्ट गरौँ भनेर म उहाँहरूलाई भन्न चाहन्छु। र आज यो सफलता कार्यक्रममा बुद्ध टेलिभिजनमा म आफ्नो यति किशोरी अधिकार मञ्चले गरेको कुराहरू भन्न पाएमा एकदमै खुसी छु, र आफ्नो किशोरी अधिकार मञ्चबाट दर्शकहरूलाई पनि नमस्कार गर्दै म उहाँहरूलाई धेरै कुराहरू चाहिँ किशोरीहरूको मनको कुराहरू बुझिदिनुको लागि, किशोरीहरूलाई सपोर्ट गरिदिनुको लागि म अनुरोध पनि गर्दछु। समय दिनुभयो, हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सुनिताजी। धन्यवाद।
हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो किशोरी अधिकार मञ्चका जिल्लाध्यक्ष सुनिता हरिजन। उहाँसँग रहेर यो किशोरी अधिकार मञ्च के हो, यसले के गर्छ, यसैसँग नजिक रहेर कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ, संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।